नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेकनेपाल युट्युब च्यानलमा। आज यो भिडियोमा जीमेल आइडी, गुगल आइडी र प्ले स्टोर आइडी यो तीनवटै एउटै हो। यो आइडीहरु कसरी बनाउने भनेर म सिकाउँछु। तपाईहरुलाई जीमेल आइडी बनाउन सिकाउँछु, प्ले स्टोर आइडी बनाउन सिकाउँछु र गुगल आइडी बनाउन सिकाउँछु। र भिडियो लामो हुन सक्छ, म तपाईहरुलाई सजिलो तरिका सिकाउन जाँदै छु, प्रष्ट तरिकाले सिकाउँछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्न प्रयास गर्नु होला। म दुईवटा तरिकाबाट सिकाउँछु। सबभन्दा पहिलो तरिका भनेको तपाईले यहाँनेरि जीमेलको एप देख्दै हुनुहुन्छ, यो जीमेल एपमा तपाईले टच गर्नुपर्ने हुन्छ। यो जीमेल एपमा टच गर्नु होला। जीमेल एपमा टच गरिसकेपछि अब तपाईले यहाँनेरिबाट देख्न सक्नुहुन्छ, माथि तपाईले देखिराख्नु भएको छ जीमेल आइडीको लोगो। यो आइडी मसँग छ। अब तपाईहरुसँग जीमेल आइडीको लोगो देखाउँदैन, यहाँ तपाईहरुसँग आइडी छैन भने यहाँनेरि खाली देखाउँछ, साइन अप भनेर देखाउँछ। त्यो साइन अपमा टच गर्नुभयो भने तपाईहरुको चाहिँ क्रिएट र लगइन भनेर देखाउँछ। हामीसँग धेरैवटा आइडी छन्, त्यही भएर फेरि अर्को आइडी बनाउनको लागि हामीले त्यही लोगोमा टच गर्नुपर्ने हुन्छ। त्यो लोगोमा टच गरिसकेपछि अब तपाईहरुको धेरैवटा आइडी छन्, अर्को पनि आइडी बनाउन जाँदै हुनुहुन्छ। त्यही भएर तपाईले एड एनदर एकाउन्ट भनेको छ, यहाँ तलतिर देख्दै हुन्छ एड एनदर एकाउन्ट, यो ठाउँमा चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। अब यो एड एनदर एकाउन्टमा टच गरिसकेपछि अब तपाईहरुको यहाँनेरिबाट धेरैवटा अप्सन आउँछन्। यी मध्ये तपाईले के आइडी बनाउने हो तपाईले यिनलाई छान्न सक्नुहुनेछ। हामीले चाहिँ अब यी आइडीहरु सबै बनाउँदैनौँ, हामीले गुगल आइडी बनाउन सिक्दैछौँ, जीमेल आइडी, प्ले स्टोर आइडी। त्यही भएर यो गुगललाई छान्नुपर्ने हुन्छ। हामीले गुगललाई छानेर अगाडि बढ्न सक्छौँ। अब यो भनेको पहिलो तरिका हो, यो हामीले जीमेल एपबाट बनाउन सिक्यौँ भने अर्को तरिका भनेको हामीले यहाँनेरिबाट यो प्ले स्टोर छ, यो प्ले स्टोरमा टच गर्नुपर्ने हुन्छ र प्ले स्टोरबाट बनाउन पनि हामी सिक्छौँ। त्यसको लागि पनि त्यही हो, प्रोसेस सेम हो। तपाईले यहाँ अगाडि देख्दै हुनुहुन्छ जीमेल आइडी को लोगो देखाएको छ। अब यो लोगो हामीसँग छैन, हामीले साइन इन गरेका छैनौँ, लोगो आइडी बनाएका छैनौँ भने लोगो देखाउँदैन। तपाईलाई यहाँ साइन अप भनेर आउँछ, साइन अपमा टच गरिसकेपछि तपाईहरुको क्रिएट र लगइन भनेर आउँछ। क्रिएटमा छानेर चाहिँ हामीले अगाडि बढ्न सक्छौँ भने हामीसँग धेरैवटा आइडी छन्, त्यही भएर यो आइडीको लोगो देखाएको छ। अब यो लोगोमा टच गरेर यो ठाउँमा टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि अब तपाईहरुको आइडीहरु सबै देखाउँछ। अब यी सबै आइडीहरु हुँदाहुँदै हामीले अर्को आइडी बनाउन जाँदैछौँ, त्यही भएर पनि यहाँ तलतिर अब तपाईहरुले देख्न सक्नुहुन्छ एड एनदर एकाउन्ट। अब यहाँ तलतिर एड एनदर एकाउन्ट भन्ने अप्सनमा हामीले टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गरिसकेपछि अब तपाईले फेरि पनि यहाँ अघि मैले अगाडिको तरिकामा देखाए जस्तै यहाँ गुगलको हामीलाई देखाउँछ। यो गुगलमा हामीले छान्नुपर्ने हुन्छ, यो गुगलमा टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गर्नुहोला। अब गुगलमा टच गरिसकेपछि तपाईहरुको यहाँनेरिबाट फिङ्गर लक, प्याटर्न लक, तपाईहरुको मोबाइलको जे लक छ त्यो लक माग्छ। तपाईले त्यो लक खोल्नुहोला, अनलक गर्नुहोला। अनलक गरिसकेपछि अब तपाईले सबभन्दा पहिला माथितिर देख्न सक्दै हुनुहुन्छ यहाँ क्रिएट एकाउन्ट भन्ने अप्सन। अब यो क्रिएट एकाउन्टमा तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँनेरि यो क्रिएट एकाउन्टमा टच गर्नुहोला। त्यसपछि तपाईलाई यहाँनेरिबाट फर माई पर्सनल युज भनेर देखाउँछ। यो तलतिर यो फर माई पर्सनल युजमा चाहिँ छान्नुपर्ने हुन्छ। त्यहाँ टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि अब तपाईहरुलाई यहाँनेरिबाट आफ्नो फर्स्ट नेम र लास्ट नेम यहाँ राख्नुपर्ने हुन्छ। अब फर्स्ट नेम तपाईले राख्नुहोला माथिल्लोमा, तलतिर लास्ट नेम राख्नुहोला। त्यहाँ तपाईहरुको आफ्नो नाम र थर राखेर चाहिँ अब नेक्स्टमा टच गर्नुहोला। तपाईहरुले माथि नाम र थर राखेर यो नेक्स्टमा जब तपाईहरु टच गर्नुहुन्छ त्यसपछि तपाईहरुको अब यहाँनेरिबाट यो इन्टरफेस देखाउँछ। यहाँ भनेको तपाईहरुले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, जन्ममिति, दिन, महिना अनि साल। सबभन्दा पहिला तपाईले दिन छान्नुहोला। तपाईहरुको जन्ममितिको दिन यहाँनेरि टच गरेर चाहिँ तपाईले जन्ममितिको दिन राख्नुहोला। दोस्रोमा तपाईले जन्ममितिको महिना राख्नुहोला, यहाँ अप्सन आउँछ। त्यसपछि तपाईहरुको साल राख्नुपर्ने हुन्छ। साल राख्दा ध्यान दिनुपर्ने कुरा तपाईहरुले 18 वर्ष पुगेको हुनुपर्ने हुन्छ। जन्ममितिमा तपाईहरुको 18 वर्ष पुगिसकेपछि मात्र आइडी बन्छ। अब यी तीनवटा छानिसकेपछि अब तलतिर जेन्डरको अप्सन छ, यो जेन्डरको अप्सनमा टच गर्नुहोला र यहाँबाट तपाईले मेल फिमेल के हो तपाईहरुले छान्नुहोला। एउटा छान्नुहोला। एउटा छानिसकेपछि अब तपाईहरुले यहाँ तलतिर नेक्स्टको अप्सन देख्नुहुनेछ, यो नेक्स्टमा चाहिँ टच गर्नुहोला। अब नेक्स्टमा टच गरिसकेपछि तपाईले यहाँ युजर नेम देख्दै हुनुहुन्छ। युजर नेम भनेकै जीमेल आइडी हो। अब युजर नेम बनाउनु पर्ने हुन्छ। तपाईले युजर नेम बनाउनको लागि तपाईहरुको नाम, थर अथवा तपाईहरु कस्तो खालको राख्न चाहनुहुन्छ, कस्तो बनाउन चाहनुहुन्छ तपाईले यहाँनेरिबाट बनाउन सक्नुहुनेछ। नाम थरहरु युज गर्न सक्नुहुनेछ। स्पेस दिन मिल्दैन, तपाईले स्पेसको ठाउँमा फुल स्टप लगाउन सक्नुहुन्छ, अन्डरस्कोरहरु लगाउन सक्नुहुनेछ र @ मैले एउटा राखेर यहाँ ट्राई गर्दै छु। नेक्स्टमा ट्राई गरे मैले। अब त्यो युजर नेम राखिसकेपछि मेरो यहाँ अलरेडी टेकन भनेको छ, यो युजर नेम कसैले बनाइसकेको छ। अब यो नयाँ मिलेन, त्यसको साटो तपाईलाई यहाँ अवेलेबल भनेर देखाएको छ, यसलाई छानेर पनि अगाडि बढ्न सक्नुहुन्छ तपाईहरुले भने। अब तपाईहरु त्यो तलको मन परेन भने आफैले बनाउनको लागि फेरि ब्याक स्पेस गर्नुहोला र केही चेन्ज गर्नुहोला। यानेरी माथितिर कति तपाईहरुको लिन मानेन फेरि चेन्ज गर्दाखेरि पनि तपाईहरुको अलरेडी टेकन बनेको छ मतलब यो पनि कसैले बनाइसकेको छ। अब यहाँबाट तपाईहरुले यसलाई पनि फेरि ब्याक स्पेस गरेर चाहिँ तपाईहरुले अब यसलाई पनि हटाउनु पर्ने हुन्छ अर्कै राख्नु पर्ने हुन्छ चेन्ज गर्नु पर्ने हुन्छ त्यो चाहिँ मिलिरहेको छैन कसैले बनाइरहेको छ त्यस्तो बनाइसकेको छ भनेको छ तलतिर अवेलेबल भनेर देखाएको छ तपाईले त्यसलाई पनि छान्न सक्नुहुनेछ। अब मैले चाहिँ अब लास्ट चोटी मैले चाहिँ यो गर्दै छु यहाँ डट राख्छु डट राखेर नेपाल थपिदिन्छु। अब नेपाल थपेर मैले नेक्स्ट गरेँ तपाईले पनि यसरी राखेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यो चाहिँ कसैले बनाएको रहेन छ यो आइडी मेरो मिलेको छ युजर नेम मिलेको छ। अब तपाईहरुलाई पासवर्ड राख्ने अप्सन आउँछ क्रिएट स्ट्रङ पासवर्ड भनेको छ। अब स्ट्रङ पासवर्ड बनाउनका लागि तपाईहरुले यहाँबाट स्ट्रङ पासवर्ड बनाउनु पर्ने हुन्छ। स्ट्रङ पासवर्ड बनाउँदाखेरि तपाईहरुले क्यापिटल लेटर स्मल लेटर क्यारेक्टर्सहरु युज गर्न सक्नुहुन्छ नम्बरहरु युज गरेर चाहिँ स्ट्रङ पासवर्ड बनाउन सक्नुहुनेछ। मैले पनि यहाँ स्ट्रङ पासवर्ड बनाउन गइरहेको छु तपाईहरुको सानो अक्षर ठूलो अक्षर केही क्यारेक्टर्स र नम्बर्सहरु मिक्स गरेर चाहिँ तपाईहरुले स्ट्रङ पासवर्ड बनाउन सक्नुहुन्छ। त्यसरी स्ट्रङ पासवर्ड बनाउनु होला र बनाइसकेपछि यो नेक्स्टको अप्सन छ नेक्स्टमा टच गर्नु होला। त्यतिकै गरिसकेपछि तपाईहरुको पासवर्ड क्रिएट हुन्छ र अब तपाईहरुको नम्बर यहाँ देखाउँछ तपाईहरुले नम्बर राख्न सक्नुहुन्छ। यहाँ नम्बर राखेर चाहिँ नेक्स्टमा टच गर्नुभयो भने तपाईहरुको नम्बर पनि एड हुन्छ। तपाईहरु नम्बर राख्न चाहनुहुँदैन भने पनि त्यसमा प्रब्लम छैन तपाईले यो स्किपमा गर्नुभयो भने नम्बर तपाईले नराखिकन पनि बनाउन सक्नुहुनेछ। अब म नम्बर राख्दिन स्किपमा टच गरेँ स्किपमा टच गरिसकेपछि यस्तो देखाउँछ तपाईहरुको आइडी अहिले बनाउनु भएको आइडी देखाउँछ। अब तलतिर नेक्स्ट पनि देखाउँछ यो नेक्स्टमा टच गर्नु होला। अब नेक्स्टमा टच गरिसकेपछि तपाईहरुको अब आइडी लगभग बन्न लागिसकेको छ। अब तलतिर सार्नु होला एग्रीमेन्ट देखाउँछ र आई एग्रीमा टच गर्नु होला। यस्तो एग्रीमेन्ट देखाइसकेपछि तलतिर सारेर आई एग्रीमा टच गर्नु होला। आई एग्रीमा टच गरिसकेपछि तपाईहरुको आइडी बनिसकेको छ क्रिएट भइसकेको छ। म तपाईहरुलाई यहाँ प्रुफ देखाउँछु यहाँ हेर्न सक्नुहुन्छ। अब एकैछिन लोड हुन्छ र यहाँ तपाईहरुलाई दुईवटा अप्सन आउँछ सेभ र नट नाउ भनेर आउँछ। यी दुईटा मध्ये एउटालाई कुनैलाई पनि छान्न सक्नुहुन्छ तपाईहरुले यहाँबाट कुनै एउटालाई छान्नु होला। छानिसकेपछि अब तपाईहरुको आइडी बनिसकेको छ। अब यहाँबाट ब्याक जानु होला तपाईहरुको आइडी क्रिएट भइसकेको छ यहाँबाट ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईले यहाँनेरि माथितिर लोगो देख्दै हुनुहुन्छ मेरो यो पुरानै आइडीको लोगो हो। म फेरि पनि प्ले स्टोरमा जान्छु र अहिले बनाएको आइडीलाई चेन्ज गर्छु यो ठाउँमा टच गर्नु होला र यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब अहिले हामीले बनाएको आइडी एड भइसकेको छ। यसलाई चाहिँ हामीले अब यहाँ तलतिर यहाँनेरि देख्न सक्दै हुनुहुन्छ यसलाई क्लिक गर्यौं भने अब हाम्रो आइडी चाहिँ यो लगइन हुन्छ। अरु आइडी क्यूमा छन् यो आइडी लगइन भइसकेको छ। यसरी चाहिँ तपाईले नयाँ आइडी बनाउनु भएको थियो र त्यही नयाँ आइडीलाई लगइन गरिसक्नु भएको छ। यो तपाईहरुले प्ले स्टोरमा यसरी लगइन गरिसक्नु भएको छ। तपाईले पालैपालो सबै आइडी चलाउन सक्नुहुन्छ यसरी टच गरेर भने। अब हामीले फेरि गुगलमा गएर गुगलको पनि हामीले यसरी क्यूमा बसेको हुन्छ आइडी बनेर तयार भएको हुन्छ। त्यो तयार भएको आइडीलाई लगइन गर्न पनि सक्छौं र स्विच गर्दै चलाउन पनि सक्छौं। अब यहाँ हेर्न सक्नुहुन्छ जीमेल एपमा गयौं भने यहाँ हाम्रो पुरानै आइडी छ भने यसलाई पुरानो आइडीलाई क्यूमा राखेर हामीले नयाँ आइडी एड गर्न सक्छौं। यो लोगोमा टच गर्नु होला। लोगोमा टच गरिसकेपछि अब तपाईहरुको सबै आइडी देखाउँछन् तीमध्ये अहिले बनाएको आइडी पनि तलतिर क्यूमा बसेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले अहिले बनाएको आइडी यहाँ देखा परेको छ। अब यही आइडीमा तपाईहरुले टच गर्नुभयो भने त्यो आइडी डाइरेक्ट लगइन हुन्छ जीमेलमा पनि। यसरी चाहिँ तपाईले आइडी बनाउन सक्नुहुन्छ र सबै आइडीलाई पालैपालो चलाउन सक्नुहुन्छ। धेरैवटा आइडीहरु बनाएर चलाउन सक्नुहुन्छ। आशा छ यहाँलाई भिडियो मन पर्ने छ। अहिलेको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल।